नमस्कार। यो समाचारमा स्वागत छ। म शशि नेपाल। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। संसदको मानमर्दन गर्दै अध्यादेश खारेज गर्नु बदनियतपूर्ण रहेको एमाले अध्यक्षको आरोप। सरकारको असंवैधानिक काममा सञ्चार माध्यमको खबरदारी नपुगेको टिप्पणी। राजनीतिक दल सम्बन्धी अध्यादेश फिर्ता भएसँगै मन्त्री परिषद विस्तारको तयारीमा प्रधानमन्त्री। देउबा मन्त्रालय भागबन्दामा सहमति जुटे पनि मन्त्री छान्न दलहरूलाई सकस। परराष्ट्र मन्त्री खड्काको शपथ बदल गर्न माग गर्दै सर्वोच्चमा रिट। कानुन निष्क्रिय भएको समयमा शपथ खुवाएको आरोप। अर्को कानुन नबन्दासम्म काम नगराउन आदेश माग। बेलायतमा तेल अभावका कारण अधिकांश पेट्रोल पम्प बन्द। लरी चालक अभावले इन्धन र खाद्यान्न सङ्कट बढ्दै अत्यावश्यक काम पनि प्रभावित हुन थाल्यो। र वर्षाको कारण एपिएलको आजको खेल पनि प्रभावित। पोखरा राइनोज र काठमाडौँ किङ्स 11को खेल स्थगित। नयाँ खेल तालिका सार्वजनिक गरिने। अब समाचार विस्तारमा। एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले देउबा नेतृत्वको सरकारलाई सञ्चार माध्यमको खबरदारी नपुगेको टिप्पणी गर्नुभएको छ। आज विभिन्न सञ्चार माध्यमका सम्पादकहरूसँगको अन्तर्क्रियामा बोल्दै ओलीले संविधान मिचिँदा पनि सञ्चार माध्यम मौन देखिएको गुनासो गर्नुभयो। ओलीले सरकारले गल्ती नगरोस् भन्नका लागि खबरदारी आवश्यक रहेको बताउनुभयो। ओलीले दल विभाजनका लागि ल्याएको अध्यादेश पनि संविधानको मर्म विपरीत हुँदा पनि सञ्चार माध्यम चुप लागेर बसेको आरोप समेत लगाउनुभयो। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले संसदको मानमर्दन गर्दै राष्ट्रपति मार्फत राजनीतिक दल सम्बन्धी अध्यादेश खारेज गरेकोमा आपत्ति जनाउनु भएको छ। नेकपा एमालेका अध्यक्ष ओलीलाई भेट्न बालकोट पुगेका कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीसँगको भेटमा ओलीले संसदको अधिवेशन हठात अन्त्य गरेर राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउने र संसद चलिरहेका बेला राष्ट्रपति मार्फत खारेज गर्नु षड्यन्त्रपूर्ण र बदनियतपूर्ण भएको बताउनु भएको हो। ओलीले सरकारका गैरकानुनी तथा असंवैधानिक कदमले प्रतिपक्षको सम्बन्ध राम्रो नहुने सन्देश प्रधानमन्त्रीलाई पठाउनु भएको छ। नेकपा एमाले पार्टीको एकतालाई सुदृढ बनाउने गरी 10 बुँदे सहमति कार्यान्वयनमा देखिएका समस्या समाधान गरेर अघि बढ्ने निष्कर्ष निकालेको छ। आन्तरिक एकता कायम गर्न गठित पार्टीको उच्च स्तरीय कार्यदलको मङ्गलबार पार्टी केन्द्रीय कार्यालय थापाथलीमा बसेको बैठकले नीतिगत व्यवस्था गरेर पार्टीको आन्तरिक एकता अझै सुदृढ हुने गरी सो समस्या समाधान गरेर जाने निष्कर्ष निकालेको हो। बैठकले पार्टीको विधान महाधिवेशनमा प्रतिनिधित्वको सवालमा देखिएका विवाद पनि समाधान गर्ने विषयमा विभिन्न उपायहरूको बारेमा छलफल सुरु गरेको कार्यदलका संयोजक भीम रावलले जानकारी दिनुभयो। कार्यदलको बैठकमा 10 बुँदे सहमतिको कार्यान्वयन र यही असोज 15 गतिदेखि आरम्भ हुने हाम्रो विधान महाधिवेशनमा प्रतिनिधित्वको विषयमा जहाँ समस्याहरू उत्पन्न भएका छन् र ती समस्याहरू समाधान गर्नुपर्ने छ त्यसबारेमा हामीले छलफल गऱ्यौँ र त्यसको लागि उपयुक्त विधि र एउटा संरचनागत समाधानका विभिन्न उपायहरूको बारेमा हामी छलफल गरेका छौँ र ती कतिपय उपायहरू जहाँ जहाँ समस्याहरू देखिएका छन् तिनको समाधान तदनुकूल नै गर्ने कुरा हामीले गरेका छौँ। संयोजक रावल र नेता लेखराज भट्टबीच सुदूरपश्चिम प्रदेशको पार्टीको इन्चार्जको विषयलाई लिएर विवाद छ। संयोजक रावलले सो विवाद पनि 10 बुँदे सहमति कार्यान्वयनकै क्रममा समाधान भएर जाने विश्वास व्यक्त गर्नुभयो। तर भट्टले भने पार्टीको सुदूरपश्चिम प्रदेशको इन्चार्ज आफू नै रहेको दाबी गर्नुभएको छ। आगामी निर्वाचन आउन अब 15 महिना जति पनि बाँकी छैन। नेपाली राजनीतिमा बीचमै कुनै आकस्मिक घटना नघटेमा 1 वर्ष केही महिनापछि देश निर्वाचनमा जानेछ। तर यति बेलै पूर्ण समानुपातिक निर्वाचन प्रणालीको कुरा जबरजस्त उठाइएको छ। एक रिपोर्ट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले असोजको 7 गते काभ्रेको 5 खालमा बोल्दै देशलाई पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा लैजानुपर्ने दावी गरे।
चुनावमा करोडौँ खर्च गर्नुपर्ने अवस्थाको अन्त्य नगरी राम्रो मानिसले चुनाव जित्ने सम्भावना कम भएको भन्दै पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जानुपर्ने प्रचण्डको भनाइ थियो। धन सम्पत्ति, दौलत, भ्रष्टाचार र कर्पोरेट हाउस कहिलेसम्म पोस्ने भन्दै कार्यकर्तामाझ प्रश्न उठाएका प्रचण्डले यो निर्वाचन प्रणाली नै फेर्नुपर्ने बताएका थिए। 5-10 करोड नहुने हो भने त चुनाव नजिति। यस्तो चुनाव हाम्रो चुनाव हो त यो। हेर्नुहोस् है, अब अहिले भर्खरै त म भन्न सक्दिनँ, तर तपाईँ हामीले मैले अहिले भने जस्तो भिडेर जाने भन्यो भने यो चुनाव प्रणाली बनेर पूर्ण समानुपातिक बनाएपछि बिना पैसा चुनाव जित्ने बनाउन सकिन्छ। बिना पैसा जनताले चुनाव जित्ने बनाइदिने, दलाल र पुँजीपतिहरूले चुनाव जित्ने होइन। प्रचण्डले दिएको अभिव्यक्ति सेलाउन नपाउँदै माओवादी केन्द्रका अर्का नेताले मङ्गलबार पुनः उही अभिव्यक्ति दोहोर्याएका छन्। अर्थमन्त्री समेत रहेका माओवादी केन्द्रका स्थायी कमिटी सदस्य तथा संगठन विभाग प्रमुख जनार्दन शर्माले पूर्ण समानुपातिक निर्वाचन प्रणाली अपनाउनु पर्ने दावी गरे। समावेशी समानुपातिक सिद्धान्तको वास्तविक मर्म पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा मात्र सम्बोधन हुन सक्ने शर्माको दावी थियो। यी दुवै नेताको अभिव्यक्तिलाई हेर्दा अहिलेको प्रत्यक्ष निर्वाचन प्रणालीमा करोडौँ खर्चिएर चुनाव जित्नुपर्छ भन्ने हो। यसरी चुनाव जितेको व्यक्ति राम्रो हुँदैन भन्ने तर्क पनि उनीहरूको छ। तर 2064 देखि 74 सम्मको निर्वाचनमा आइपुग्दा समानुपातिक माध्यमबाट संसद छिरेकाहरू कस्ता, कति योग्य र कसरी आएका छन् त्यसलाई भने उनीहरूले मूल्याङ्कन गरेको देखिँदैन। उनीहरूको यो अभिव्यक्तिलाई अन्य दलले भने अहिलेको व्यवस्थालाई बदनाम गराउन खोजेको अर्थमा बुझिरहेका छन्। यो चाहिँ अस्थिर भइराखोस् होइन, यो चाहिँ बदनाम भइराखोस्, अनि त्यस पछाडि फेरि यहाँ चाहिँ हाम्रो चाहिँ विचारको चाहिँ खास गन्तव्य भन्नुहुन्छ नि, यो त अहिले बिसौनी मात्रै हो के अरे उहाँहरूको, र त्यो खास गन्तव्यमा पुग्नको लागि चाहिँ यो व्यवस्थालाई मै बस्ने, यसलाई बदनाम गराउने अनि यसलाई सिध्याएर चाहिँ आफ्नो बाटोमा जान सकिन्छ भन्ने भन्थे पहिला भावे। अब अहिले स्वीकारेर आउनु भएको छ, त्यो भनिहाल्नु भएन। र चाहिँ यो पूर्ण समानुपातिकले चाहिँ डेमोक्रेसी चाहिँ चल्ला जस्तो मलाई लाग्छ। 2064 को संविधान सभा निर्वाचनमा 220 सिट ल्याएर पहिलो पार्टी बनेको माओवादीले 2070 को निर्वाचनमा समानुपातिकमा मात्र 54 सिट ल्याएको थियो। प्रत्यक्ष र समानुपातिक दुवैबाट ओह्रालो लाग्दै आएको माओवादीले पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा गए। व्यक्तिभन्दा पार्टीलाई मत दिनुपर्ने व्यवस्था बमोजिम पहिलो पार्टी बन्न सकिने लोभ देखाएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथमा सन्तोष बेकेथापा, काठमाडौँ। अब बाँकी समाचार। राजनीतिक दल सम्बन्धी अध्यादेश फिर्ता भएसँगै प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्री परिषद विस्तार गर्ने तयारीमा जुट्नु भएको छ। देउवाले आजै मन्त्री परिषद विस्तार गर्ने तयारी गरे पनि सत्ता गठबन्धनका दुई दलहरू नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीले मन्त्रीको टुङ्गो लगाउन नसकेपछि भोलि मात्र मन्त्री परिषद विस्तार हुने बताइएको छ। सरकारले सोमबार राजनीतिक दल सम्बन्धी अध्यादेश खारेज गरिसकेको छ। सत्तारूढ गठबन्धनमा मन्त्रीहरूको संख्यामा भने सहमति भइसकेको छ। कांग्रेसले प्रधानमन्त्री सहित 7 मन्त्री, माओवादी केन्द्रले 6 मन्त्री, नेकपा एसले 6 मन्त्री र जसपाले 6 मन्त्री पाउने दलहरूबीच सहमति भएको बताइएको छ। परराष्ट्र मन्त्री नारायण खड्काको शपथ बदरको माग गर्दै सर्वोच्च अदालतमा रिट परेको छ। अधिवक्ता विशाल नेउपानेले कानुन नै नभएको अवस्थामा निष्क्रिय कानुनमा टेकेर गराइएको शपथ अवैधानिक भएको भन्दै शपथ बदर गर्न माग गर्दै रिट दायर गर्नुभएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले असोज 6 गते परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कालाई पद तथा गोपनीयताको शपथ गराउनु भएको थियो। केपी शर्मा ओली नेतृत्वको सरकारले ल्याएको शपथ सम्बन्धी अध्यादेश संसदबाट पारित नभएपछि निष्क्रिय भएको छ। त्यसैले हाल मुलुकमा शपथ सम्बन्धी संघीय कानुन छैन। रिटमा नेउपानेले अर्को कानुन नबन्दासम्म काम नगराउन आदेश माग गर्नुभएको छ। रिटमा भोलिलाई पेशी तोकिएको छ। संयुक्त राष्ट्रसङ्घको 76औं महासभा यति बेला चलिरहेको छ, जसमा नेपालको बलियो उपस्थिति देखिएको छ। नेपालका तर्फबाट महासभाको नेतृत्व परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले गरिरहेका छन्। मंगलबार बिहान सम्बोधन गर्ने क्रममा मन्त्री खड्काले कोभिड महामारीदेखि जलवायु संकट र अफगानिस्तानदेखि म्यानमारसम्मका घटनामा नेपालको धारणा विश्व समुदायमाझ प्रस्तुत गरे। एक रिपोर्ट।
संयुक्त राष्ट्रसङ्घीय महासभाको 76औं सभालाई नेपालका नवनियुक्त परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले मङ्गलबार बिहान सम्बोधन गरे। अमेरिकाको न्युयोर्कमा सम्बोधन गर्ने क्रममा नेपालका परराष्ट्र मन्त्री खड्काले कोभिड महामारीदेखि जलवायु सङ्कट र अफगानिस्तानदेखि म्यानमारसम्मका घटनाबारे बोलेका छन्। महासभाको अन्तिम दिन सम्बोधन गरेका उनले कोभिड सङ्कटले विश्वमा संरचनागत कमजोरी र स्वास्थ्य अपर्याप्तताको सङ्कटलाई प्राथमिकता दिए। धेरै मानिसहरू आधारभूत नागरिक अधिकारबाट वञ्चित रहेका देशमा यो अझ स्पष्टसँग देखिएको उनको धारणा छ। We also welcome the pledges of funds and vaccines. Increased commitment and resources are needed for these initiatives. Deepening vaccine inequality is leaving adverse socioeconomic impacts in many low-income countries. Fair and equitable access to vaccine must be ensured for everyone, everywhere. People's lives should come first. Vaccines must be declared as public goods for the benefit of people's lives. अफगानिस्तानमा सत्ता परिवर्तनसँगै विकसित पछिल्लो अवस्थालाई मन्त्री खड्काले आफूहरूले समेत चासोका साथ हेरेको महासभालाई बताए। अफगानिस्तानमा तालिबानको आगमन आन्तरिक विषय भएको उनको धारणा छ। मन्त्री खड्काले अफगानिस्तान, लिबिया लगायत द्वन्द्वग्रस्त मुलुकको स्थायित्व आफ्नै आन्तरिक विषय भएको पटक पटक दोहोर्याए। यद्यपि उनले आणविक हात हतियारको होडबाजी र आतंकवाद मानव अस्तित्वको शत्रु भएको उल्लेख गर्दै नेपालले यसको विरोध गरिरहेको पनि स्पष्ट पारे। We urge all parties involved to ensure peace, security and stability so that the Afghan people can live in dignity and enjoy their fundamental rights and freedom. We also urge Afghanistan to engage with the international community on the basis of principles of UN Charter and norms of international law. जलवायु परिवर्तनको विषय पनि उठाएका मन्त्री खड्काले सर्वोच्च शिखर सगरमाथा सहित अग्ला हिमालहरूको देशका रूपमा आरोहीहरूलाई त्यहाँ चढ्न स्वागत गरिने तर उनीहरूले त्यहाँबाट फोहोर बोकेर फर्किने विषयमा आरोहीसँग सहकार्यको अपेक्षा गरे। हिमालसँग जोडिएका नेपाल नदीहरू विश्वको 5 भागको 1 भागको दिगोपनासँग जोडिएको बताउँदै उनले नेपाल जलवायु परिवर्तनको मारमा रहेको गुनासो गरे। यो समाचारका लागि एजेन्सीको सहयोगमा दिपेश घिमिरेको रिपोर्ट। नेकपा एकीकृत समाजवादी निकट युवा सङ्घ नेपालले 2 महिने सङ्गठन निर्माण तथा पुनर्जागरण अभियान सञ्चालन गर्ने भएको छ। युवा सङ्घ नेपालको असोज 7 र 8 गते बसेको केन्द्रीय सचिवालय कमिटीको बैठकले 2 महिने सङ्गठन निर्माण तथा पुनः जागरण अभियान सञ्चालन गर्ने निर्णय गरेको मङ्गलबार पत्रकार सम्मेलन गरी जानकारी गराइएको हो। सङ्गठन निर्माण तथा पुनर्जागरण अभियान अन्तर्गत 77वटा जिल्ला स्थानीय तह र वडा तहसम्म भेला बैठक कमिटी गठन तथा पुनर्गठन र प्रशिक्षणको आयोजना गरिने युवा सङ्घ नेपालका महासचिव दीपक जीएमले बताउनु भयो। 2 महिने सङ्गठन निर्माण तथा पुनर्जागरण अभियान सञ्चालन गर्ने निर्णय गरिएको छ र यस अन्तर्गत 77वटै जिल्ला स्थानीय तह नगर तथा गाउँपालिकाहरू र वडा तहसम्म भेला बैठक कमिटीहरू गठन तथा पुनर्गठन र प्रशिक्षण कार्यक्रमको आयोजना गर्ने तथा सदस्यता वितरणलाई व्यापकता दिई कम्तीमा 1,50,000 नयाँ सदस्यहरू बनाउने निर्णय गरेको छ। युवा सङ्घले आफ्ना हरेक कार्यक्रमहरू तोकिएको निर्धारित समयमा नै सुरु गर्ने, कार्यक्रमको मञ्चमा अध्यक्ष बाहेक अरू नरहने, अध्यक्षको अध्यक्षताबाट नै कार्यक्रम सञ्चालन भएको ठानिने र सङ्घको कार्यक्रममा खादा, माला, पुष्पगुच्छाहरू प्रयोग नगर्ने निर्णय पनि गरेको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा 1158 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 14,003 को कोरोना परीक्षण गर्दा पीसीआर विधिबाट 904 र एन्टिजेन विधिबाट 254 जनामा कोरोना पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा थप 12 जनाको मृत्यु भएको छ। यससँगै नेपालमा कोरोनाले ज्यान गुमाउनेको कुल संख्या 11,115 पुगेको छ। त्यस्तै आज थप 1,318 जना संक्रमण मुक्त भएका छन्। हालसम्म कोरोना मुक्त हुनेको संख्या 7,63,734 रहेको छ। नेपालका हाल सक्रिय संक्रमित 18,422 रहेका छन्। आज विश्व रेबिज दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ।
रेबिस तथ्य बुझौँ त्रसित नबनौँ भन्ने नाराका साथ विश्व रेबिस दिवस मनाएको हो। तर प्रत्येक वर्ष रेबिस विरुद्धको दिवस मनाइँदै आए पनि मुलुकमा रेबिसको जोखिम भने घट्न सकेको छैन। एक रिपोर्ट। प्रत्येक वर्ष 28 सेप्टेम्बरका दिन रेबिस दिवस मनाइन्छ। नेपालमा मुख्यतः बहुला कुकुरको टोकाइबाट मानिसमा रेबिस सर्ने गरेको छ। यसबाहेक बिरालो, न्याउरी मुसा र स्यालको टोकाइबाट यो रोग सर्ने गरेको छ। नेपालमा एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्क अनुसार गत वर्ष 50% भन्दा बढी व्यक्तिहरू टेकु अस्पतालमा भर्ना भएका थिए। कुकुरको टोकाइबाट कति मानिसको मृत्यु भएको छ भन्ने तथ्याङ्क भने सरकारले अहिलेसम्म पनि यकिन गर्न सकेको छैन। कुकुरबाट मानिसमा हुने रेबिसलाई 2030 सम्म शून्यमा ल्याउने सरकारको योजना रहे पनि पछिल्ला वर्षहरूमा रेबिस संक्रमणका कारण हुने मृत्यु बढिरहेका बेला सो योजना पूरा गर्न चुनौती देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्णप्रसाद पौडेलले रेबिस जङ्गली तथा घरपालुवा जनावरको टोकाइबाट हुने भएकोले कुनै पनि हेलचेक्राइ नगरी उपचारमा लाग्नुपर्ने बताए। रेबिज वास्तवमा घरपालुवा कुकुरहरूलाई खोप लगाएर रेबिज विरुद्धको खोप लगाएर बचाउन सकिन्छ। त्यसै गरी रेबिज बाट बच्ने भनेको कुकुरको टोकाइपछि बनेको घाउलाई साबुन पानीले 10-15 मिनट राम्ररी धोएर त्यसपछि बेलैमा रेबिज विरुद्धको जुन पोस्ट एक्सपोजर प्रोफाइलेक्सिस भन्छ त्यसपछि लगाउने खोप लगाएर बचाउन सकिन्छ। तर हामी कतिपय अवस्थामा के हुने गरेको छ भने हैन यो त घरकै कुकुर हो, केही पनि लक्षण छैन अथवा ठिकै छ भनेर हामीले त्यो खोप लगाउँदैनौँ। त्यसले गर्दा बचाउन मिल्ने व्यक्तिहरूको पनि दुःखद निधन भएको छ। त्यसैले सचेत बनौँ, आतंकित होइन। शुक्राराज ट्रपिकल तथा सररोग अस्पताल टेकुका निर्देशक डाक्टर अनु बास्तोलाले वर्षेनी 2 दर्जन जति रेबिजको लक्षण भएका बिरामीहरू टेकु अस्पतालमा आउने गरेको बताए। उनले देशभरमा रेबिजबाट मृत्यु हुनेहरूको वार्षिक तथ्याङ्क राख्न आवश्यक रहेको भन्दै यसको लागि पहल गरिरहेको बताए। अब रेबिजको परिप्रेक्ष्यमा हेर्ने भने चाहिँ हामीले रेबिजलाई नोटिफाएबल डिजिजको रूपमा अगाडि बढाउनुपर्छ भन्ने कुराहरू अगाडि सारेका छन्। यसको पछाडिको मुख्य कारण के छ भन्दाखेरि चाहिँ अब यसको तथ्याङ्क छैन। रेबिज सङ्क्रमण भएका व्यक्तिहरू, रेबिजको कारणले गर्दा भएका मृत्युहरू रिफरल सेन्टर अब टेकु हस्पिटलमा आउनेहरूको केही डेटा चाहिँ हामीसँग हुन्छ। तर अन्य ठाउँहरू, अन्य अस्पतालहरूमा अथवा घरमै अथवा अन्य स्थानहरूमा रेबिजको कारणले गर्दा मृत्यु भएका व्यक्तिहरूको इन्फर्मेसन चाहिँ हाम्रो जुन सिस्टममा नआउने भएको कारणले गर्दा नेपालमा कति व्यक्तिहरूको मृत्यु चाहिँ रेबिजले हुन्छ भन्ने तथ्याङ्क गाह्रो छ। त्यही भएर यसलाई नोटिफाएबल डिजिजको रूपमा लानुपर्ने कुराहरू अगाडि बढिसकेको अवस्था छ। यो मानिसमा मात्र होइन, जनावरमा हुने रेबिजको पनि हामीले नोटिफाई गर्नुपर्छ भन्ने कुराहरू अगाडि बढिसकेको अवस्था हो। रेबिज लागेमा ज्वरो आउने, टोकेको ठाउँमा अत्याधिक दुख्ने, झमझमाउने, हावादेखि डर लाग्ने र पानी खानदेखि डराउन लगायतका लक्षण देखिन्छ। त्यसैले कुकुर जस्ता रेबिज भाइरस सार्ने जनावरले टोकेर छालामा एक वा एक भन्दा बढी गहिरो घाउ भएमा वा रगत बगेमा तुरुन्त घाउ सफा गर्ने र चिकित्सकको सल्लाह बमोजिम रेबिज विरुद्धको खोप लगाउनु पर्दछ। घरपालुवा कुकुरहरूलाई रेबिज विरुद्धको खोप लगाएर पनि आफू बस्न सकिनेछ। जनावरले टोकेपछि 10 देखि 15 मिनटसम्म साबुन पानीले टोकेको ठाउँमा धोएमा पनि यसको असर कम हुन्छ। यो हो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ। अब बाँकी समाचार। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिले चिकित्सा शिक्षासँग सम्बन्धित कर्मचारीका छोराछोरी र स्थानीयवासीलाई अध्ययनमा आरक्षण दिन निर्देशन दिएको छ। समितिको आज सिंहदरबारमा बसेको बैठकले चिकित्सा शिक्षासँग सम्बन्धित कर्मचारीका छोराछोरी र स्थानीयवासीलाई चिकित्सा शिक्षा अध्ययनका लागि विद्यमान ऐन नियमावली संशोधन गरेर भए पनि आरक्षण दिन सरकारलाई निर्देशन दिएको हो। समितिकी सभापति जयपुरी घरतीले ऐनले व्यवस्था गरे अनुसार आरक्षणको व्यवस्था गर्न तथा आगामी दिनमा हुने चिकित्सा शिक्षा सम्बन्धी परीक्षाहरूमा नियमावली संशोधन गरेर भए पनि आरक्षणको व्यवस्था गर्न निर्देशन दिएको जानकारी दिनुभयो। ऐनले अधिकार दिएसम्म त्यो आरक्षणको व्यवस्था गराउनुपर्छ भनेर हामीले निर्देशन दिएका छौँ। यदि ऐनभन्दा बाहिर छ भने हामीले गर्नुहुन्न भन्ने पनि हामीले अप्सनहरू राखेका छौँ। र त्यसमा के हो भने आरक्षण भनेको फेरि त्यो बच्चा बच्चीहरूले पैसै तिरेर पढ्न पाउने भन्ने आइरहेको छ। त्यस कारणले पैसा तिरेर पढ्न पाउने यो गएको त गइसक्यो। आगामी दिनमा जो हुने इक्जामहरू छ, यो मेडिकल सम्बन्धी इक्जामहरू छ, त्यहाँ चाहिँ नियमावली संशोधन गरेर आरक्षणको व्यवस्था गर्न सकिन्छ भने गर्ने भनेका छौँ। तर ऐनमा टेकेर गर्ने भनेका छौँ हामीले।
बैठकमा सांसद योगेश भट्टराईले चिकित्सा शिक्षामा काम गर्ने कर्मचारीहरू आर्थिक हिसाबले सम्पन्न हुने भन्दै उनीहरूलाई आरक्षण दिँदा सम्पन्न मानिसमा नै आरक्षण जाने भएकाले चिकित्सा शिक्षासँग सम्बन्धित कर्मचारीका छोराछोरीलाई आरक्षण दिन आवश्यक नरहेको बताउनुभयो। काम गर्ने शिक्षक र कर्मचारी शिक्षक भनिसकेपछि क्लासको हिसाबले हेर्ने हो भने त्यो अलिकति सम्पन्न मान्छे त्यहाँको शिक्षक। अब कर्मचारी कार्य सहयोगी होला के होला त्यसको लागि मलाई भन्नु छैन। तर चिकित्सा शिक्षामा युनिभर्सिटीमा पढाउने होइन मेडिकल युनिभर्सिटीमा पढाउने अथवा कलेजमा पढाउने शिक्षकहरू मेरो विचारमा तिनीहरू सम्पन्न नै जनरली हुन्छन् होला। म ठोकुवाका साथ किन भन्नु सक्दिनँ भने हामीसँग यस्तै डाटा छैन। सांसद नवीना लामाले चिकित्सा शिक्षामा पाइने आरक्षणको सम्बन्धमा कर्मचारी र नेताले मात्रै जानकारी राख्ने र उनीहरूको छोराछोरीले मात्रै फाइदा लिइरहेको भन्दै आम मानिसमा यसबारे जानकारी नै नहुने गरेको बताउनु भयो। सरकारको स्मार्ट लाइसेन्स योजना लाखौं सवारी चालकका लागि निल्नु न ओकल्नु बनेको छ। लाखौं सर्वसाधारण वर्षौंदेखि लाइसेन्सको प्रतीक्षामा छन्। यही समस्यालाई समाधान गर्न भन्दै सरकारले क्यूआर कोड लाइसेन्स विकल्पका रूपमा अगाडि बढाएको छ। एक रिपोर्ट। यकिन तथ्याङ्क नभए पनि यातायात व्यवस्था विभागका अनुसार कागजी र स्मार्ट लाइसेन्स गरी अन्दाजी 32 लाख लाइसेन्स वितरण भएको अनुमान छ। मुख्यतः नक्कली लाइसेन्सको समस्या समाधान गर्दै यातायात क्षेत्रलाई प्रविधि मैत्री बनाउन 2072 मङ्सिरदेखि स्मार्ट लाइसेन्स वितरण सुरु गरेको थियो। हालसम्म नवीकरण र नयाँ गरी 20,87,000 बढी स्मार्ट लाइसेन्स प्रिन्ट भइसकेको छ। प्रिन्ट भएका मध्ये अधिकांश वितरण भइसकेका छन् भने कतिपय स्थानमा वितरण जारी छ भने 7 लाख बढी सर्वसाधारण वर्षौंदेखि स्मार्ट लाइसेन्सको प्रतीक्षामा छ। तर अझै पालो आएको छैन। सवारी चालकहरू राजस्व तिरेको रसिद बोकेर यात्रा गर्न बाध्य छन्। मेरो चाहिँ रिन्यू गरे हो होइन, जो अहिलेसम्म नि आएको छैन भन्छ। मैले यो रिन्यू गर्ने बेला चाहिँ 1.5 महिनापछि आउनु भनेको थियो होइन, 1.5 महिनापछि आउँदा नि परेको छैन, अहिले आउँदा नि परेको छ। यो पेपर मात्र बोकेर हिँड्ने के अरे नागरिकता नि खोज्छ, नागरिकता गोजिया बोकेर हिँड्नु अब होइन। अब धेरै गाह्रो छ कि पेपर बोकेर। अब घरि पानीले भित्ला पनि डर, घरि के यो पुरानै भएपछि यताको त झन् पुरै हराइसक्यो अक्षरै। स्मार्ट लाइसेन्स वितरणमा ढिलाइ हुने देखिएपछि सरकारले नयाँ योजना कार्यान्वयनमा ल्याएको छ। देशभर क्यूआर कोड सहितको परीक्षणकाल लाइसेन्स वितरण सुरु गरिएको छ। के हो त क्यूआर कोडको व्यवस्था? पहिले जस्तो धेरै कोर्नु पर्दैन। जस्तो उसले ट्रायल पास गर्यो, गर्ने बित्तिकै के अरे रासो काटिन्छ। त्यो नयाँ पास गरेको रासो काटिसकेपछि त्यो रसिद चाहिँ दिने बित्तिकै उसले 1-2 मिनटमै तयार गरिदिइहाल्छ उसलाई। ट्राफिकसँग पनि हुँदो रहेछ स्क्यान गर्ने होइन। त्यो स्क्यान गरेर हेरेपछि उसको रासो तिरेको हो होइन, पास गरेको हो होइन, जम्मै देखाउँछ त्यसमा। स्मार्ट लाइसेन्स योजना नागरिकको नभई सरकारी संयन्त्रको आर्थिक हिनामिना गर्ने कुदृष्टिका कारण ल्याइएको योजना भएको यस क्षेत्रका जानकारहरू बताउँछन्। क्यूआर कोड योजना पनि कुनै न कुनै लोभबाट प्रेरित भएको, तर क्यूआर कोड भने उपभोक्ता मैत्री नै रहेको कतिपयको तर्क छ। 3 अरब रुपियाँको चलखेल भएको छ। त्यो स्मार्ट लाइसेन्स नेपालमा ल्याउनको लागि 3 अरब रुपियाँको चलखेल भएको छ। 10 लाख स्मार्ट कार्ड तयार गर्ने नाममा जुन किसिमको आर्थिक खेल भयो त्यसमा चाहिँ हामीले पनि शङ्का गरेका छौँ। अथवा चाहिँ अब त्यतापट्टि जानै जान्न, म उपभोक्तालाई राहत दिन्छु भनेर सोचेको थियो त मैले बुझेको थिएँ। तर आम उपभोक्ताको हितको लागि क्यूआर कोड अत्यन्त राम्रो। स्मार्ट लाइसेन्सको सट्टा क्यूआर कोड लाइसेन्स दिन लागेको खबरको खण्डन गर्दै यातायात व्यवस्था विभागले अब नयाँ सवारी चालकहरूले ट्रायल पास गरे लगत्तै राजस्व तिरेपछि क्यूआर कोड लाइसेन्स पाउने जनाएको छ, जुन 1 वर्षको परीक्षणकालका लागि हुनेछ। त्यो कार्ड नभएको अथवा दिन नसकेको कारणले डाइभर्ट गर्न खोजेको होइन, तर भविष्यमा चाहिँ त्यो सहजता चाहिँ आउँछ। किनभने तपाईँ लाइसेन्स पास गर्ने बित्तिकै, लाइसेन्सको परीक्षा पास गर्ने बित्तिकै यो कार्ड पाइन्छ। 1 वर्षसम्म तपाईँ चुप लाएर बस्नुहुन्छ, मलाई कार्ड खोइ भन्दै आउनुहुन्न अबको चाहिँ पछाडि। त्यसैले 1 वर्षमा पर्याप्त समय हामीलाई भएर हामीले स्मार्ट कार्ड दिन सक्छौँ। त्यो भोलिको म्यानेजमेन्ट सहज होला। तर अहिलेको कार्ड चाहिँ दिन नसकेको कुरालाई यसले सम्बोधन गर्दैन। क्यूआर कोड सहितको लाइसेन्सका लागि सवारी चालकहरूले थप शुल्क तिर्नुपर्ने छैन। त्यसको खर्च सरकारले नै बिहोर्ने बताएको छ। स्मार्ट लाइसेन्सको आक्रोश थाम्न नसकेर क्यूआर कोड लाइसेन्स विकल्पमा ल्याएको सरकारी योजना कतिको प्रभावकारी हुन्छ तत्काल भन्न सकिन्न। कार्यान्वयन पक्ष सक्षम रहे यसले उपभोक्तालाई झन्झटबाट मुक्त गराउने निश्चित छ। यो टेलिभिजनका लागि क्यामेरामा सिरस श्रेष्ठका साथमा निम्लेकी शेर्पा, काठमाडौँ।
संसदीय समितिले पीडितलाई तत्काल राहत हुने गरी लैङ्गिक हिंसा निवारण कोष परिचालन गर्न सरकारलाई निर्देशन दिएको छ। समितिले लैङ्गिक हिंसा निवारणका उपायहरू पहिचान गरी तत्काल कार्यान्वयनमा ल्याउन पनि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन गरेको छ। एक रिपोर्ट। मंगलबार सिंहदरबारमा बसेको संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिको बैठकले पीडितलाई तत्काल राहत हुने गरी लैङ्गिक हिंसा निवारण कोष परिचालन गर्न गराउन प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, गृह मन्त्रालय, अर्थ मन्त्रालय र त्यसका लागि आवश्यक समन्वय गर्न महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन दिएको छ। महिला हिंसासँग सम्बन्धित कोष तत्काल परिचालन गरी पीडितलाई राहत दिने व्यवस्था गर्न सरकारलाई सचेत गराइएको समितिकी सभापति निरुदेवी पालले जानकारी दिइन्। समितिले लैङ्गिक हिंसासँग सम्बन्धित कोषहरूलाई एकीकृत गर्न पनि सरकारलाई सचेत गराएको छ। एक लैङ्गिक हिंसा निवारण तथा लैङ्गिक समानता सम्बन्धी विभिन्न कोषहरू जस्तै लैङ्गिक हिंसा निवारण कोष, पुनर्स्थापना कोष, सेवा कोष, पीडित राहत कोष, बाल कोष, एकल महिला संरक्षण कोष आदि कोषहरूको प्रयोग लैङ्गिक हिंसा निवारण वा न्यूनीकरण गर्नेतर्फ परिचालन हुनुभन्दा लैङ्गिक हिंसा पीडित, प्रभावित वा जोखिममा रहेकालाई तत्कालको लागि क्षणिक राहत प्रदान गर्नु रहेको देखिन्छ। समितिले लैङ्गिक हिंसा निवारणका उपायहरू परिचालन गरी तत्काल कार्यान्वयनमा ल्याउन पनि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन गरेको छ। समितिकी सभापति पालले लैङ्गिक हिंसाका स्रोतहरूको विस्तृत अध्ययन गरी त्यसका निवारणको उपायहरूको पहिचान गरेर कार्यान्वयनमा ल्याउन पनि सरकारलाई पुनः सचेत गराइएको बताइन्। बैठकमा समितिका सदस्यहरूले महिला हिंसा निवारण कोषलाई उचित परिचालन गर्ने गरी जिल्ला तहमा पनि महिला विकास कार्यालयको व्यवस्था गर्न ढिलाइ नगर्न सरकारलाई सचेत गराएका थिए। समितिका सदस्य बिन्दा पाण्डेले महिला हिंसा निवारण कोष परिचालनका लागि आवश्यक कानूनको तत्काल व्यवस्था गर्न सरकारसँग माग गरिन्। उनले हिंसा पीडित महिलाहरूले राहत पाउने कोषको परिचालन किन प्रभावकारी ढङ्गले गर्न नसकेको भनी सरकारसँग प्रश्न समेत गरिन्। कानुनको अभाव भन्ने उहाँहरूले जे भन्नुभएको छ त्यो हो भने सबभन्दा पहिला त कानुन बनाउनु पर्यो हामीले, होइन? त्यो बिल चाहिँ नि अब तुरुन्तै संसदमा आउने खालको कुरा गर्नु पर्यो। अनि तल चाहिँ त्यो पठाएको पैसा अब त्यो एउटा कार्यकाल सकिन लाग्यो, अहिलेसम्म त्यो चाहिँ अब कोषै छैन। माथिबाट भन्दाखेरि हामीले म त एकदम सिड मनी पठाएको छ, त्योबाट चाहिँ नि किन त्यहाँ चाहिँ नि होइन त्यो राहत कोष नबनाउने भनेर हामीले पहिला त्यो लैङ्गिक न्यायका लागि सङ्घीय सांसद समूह बनाउँदा त्यहाँबाट पनि धेरै चर्चा पनि गऱ्यौँ। त्यो थाहा पाइसकेपछि त हामीले यहाँ जतिसुकै कराए पनि अब कानुनै छैन, नियमावली नै छैन भन्ने हिसाबले त्यो सम्भव भएन। त्यसले गर्दा सबैभन्दा पहिलो कुरो चाहिँ त्यो के हो भन्ने खालको कुरो चाहिँ जानकारी पाऊँ र अब त्यो छ भनेदेखि छैन भने बनाऊ भन्ने कुरा हो। समितिकी अर्का सदस्य लक्ष्मी परियारले महिला हिंसा निवारणका लागि तत्काल जिल्ला तहमा पनि महिला हिंसा हेर्ने शाखाको व्यवस्था गर्न सरकारको गम्भीर ध्यानाकर्षण गराइन्। उनले भएका कानूनहरूको प्रभावकारी कार्यान्वयन सरकारले नगरेकाले पनि महिला हिंसाको दायरा बढ्दै गएको भन्दै असन्तुष्टि व्यक्त गरिन्। यद्यपि हिजोको दिनमा हामीले थुप्रै मानवाधिकार संस्थाहरूबाट समन्वय गरेर त्यसमा पनि भएन जिल्ला जिल्लामा एउटा कार्यालय महिला विकास कार्यालय चाहिँ त्यहाँ थियो। महिलाहरूले हाम्रो बारेमा बोलिदिने र हाम्रो बारेमा गरिदिने यो ठाउँ छ भन्दा कतिपय अवस्थामा त्यो ठाउँसम्म पुग्ने पहुँच राख्थे। तर अहिले त्यो पनि नभएको अवस्थामा हामीले जुन यो कोषहरूको परिकल्पनाका साथ यो कोषहरू चाहिँ भइरहेको छ, तर यसलाई परिचालन गर्न अप्ठ्यारो पर्छ नै होला। यता समितिका सदस्यहरूले उठाएका प्रश्नहरूको जवाब दिँदै महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयकी सचिव यामकुमारी खतिवडाले प्रदेश र स्थानीय तहले अझै कानूनी व्यवस्था नगरेकाले महिला हिंसा निवारण कोष परिचालन प्रभावकारी हुन नसकेको जानकारी दिइन्। उनले स्थानीय तहमा हिंसा पीडित महिलाका लागि राहत कोषको व्यवस्था गरे पनि त्यसबारे आम जनतालाई सचेत गराउने काम हुन नसकेको पनि प्रश्न पारिन्। अब स्थानीय कानुन बमोजिम र प्रदेश कानुन बमोजिम चाहिँ कोष स्थापना गर्नुपर्छ भनेकोले गर्दाखेरि स्थानीय र प्रदेशमै पहिला कानुनी चाहिँ व्यवस्था हुनुपर्ने देखिन्छ। यहाँ केन्द्रमा भएको कोष अहिले चाहिँ कसरी गइरहेछ भने त्यो स्थानीयमा कोष स्थापना गर्ने अनि तत्काल राहत समिति भनेर स्थापना गर्ने र उहाँहरूको माग अनुसार हामीले पठाउने पनि छ व्यवस्था। तर चाहिँ त्यति धेरै माग गरेर आएकै छैन स्थानीय तहबाट। र अब अहिले हामीलाई फर्मल जानकारी आएअनुसार 71 वडामा चाहिँ
स्थानीय समिति पनि तत्काल उद्धार समिति पनि गठन भएको छ र कोष पनि स्थापना गर्नुभएको छ। सचिव खतिवडाले प्रदेश र स्थानीय तहलाई महिला हिंसा निवारण कोषको आवश्यक व्यवस्था मिलाउने गरी कानुनी प्रबन्ध गर्न संघीय सरकारले पटक पटक पत्राचार गरेको पनि स्मरण गराइन्। उनले हिंसा पीडित महिलाहरूका लागि आवश्यक राहतको व्यवस्था हुने गरी कार्यविधि निर्माण गर्ने कामलाई अघि बढाइएको पनि समितिलाई जानकारी दिइन्। अब आर्थिक समाचार। नेपाल विद्युत प्राधिकरणले सडक विभाग, खानेपानी विभाग लगायतका निकायका कारण अन्डरग्राउन्ड केबल बिछ्याउने कामले गति लिन नसकेको स्पष्ट पारेको छ। प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले अन्डरग्राउन्ड केबल बिछ्याउने काममा सडक विभाग, खानेपानी विभाग लगायतका कारण समस्या खडा भएको उल्लेख गर्दै समस्या समाधानका लागि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले पहल गरिरहेको पनि जानकारी दिनुभयो। उहाँले ती समस्या समाधान गरेर मुलुकमा सूचना प्रविधि क्षेत्रको विकासमा आवश्यक सहयोग पुर्याउन प्राधिकरण प्रतिबद्ध रहेको पनि बताउनुभयो। आज काठमाडौँमा आयोजित नेपालमा सूचना प्रविधि प्रयोगको अवस्था र चुनौती विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले नेपालको सूचना प्रविधि क्षेत्रको विकासमा प्राधिकरणले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको दाबी समेत गर्नुभयो। सडक विभागसँगदेखि लिएर खानेपानी सबैसँग समस्या त छ। अहिले सबभन्दा अन्डरग्राउन्ड केबलिङमा त्यो सहकार्य अहिले प्रधानमन्त्री कार्यालयबाट भइ पनि रहेको छ। प्रधानमन्त्री कार्यालयको सचिवज्यूबाट टाइममा मिटिङहरू पनि राखेका छौँ। यो हामी आगामी दिनमा सहज रूपमा अगाडि बढ्छ नै भन्ने जस्तो लाग्छ। प्रबन्ध निर्देशक घिसिङले नेपाल विद्युत प्राधिकरणले कन्ज्युमरहरूबाट वार्षिक 70 अर्ब आय आर्जन गर्ने जानकारी पनि दिनुभयो। साताको पहिलो र दोस्रो दिन उच्च अङ्कले घटेको शेयर कारोबार मापक नेप्से परिसूचक आज पनि घटेको छ। आज नेप्से परिसूचक 70.01 अङ्कले घटेर 2615.40 अङ्कमा झरेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 11.42 अङ्कले नै घटेको छ। कारोबार रकम भने सोमबारको भन्दा केही सुधार देखिएको छ। सोमबार 5 अर्ब 12 करोड 9 लाख रुपियाँको शेयर कारोबार भएकोमा मङ्गलबार 5 अर्ब 74 करोड 54 लाख 88,179 रुपियाँको कारोबार भएको छ। शेयर बजारमा कारोबार हुने अधिकांश कम्पनीको शेयर मूल्य मङ्गलबार घटेको छ। धेरै घट्नेमा फाइनान्स कम्पनीहरू देखिएका छन्। फाइनान्स कम्पनीको सब इन्डेक्स 7.37% घटेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। बेलायतमा तेल अभावका कारण पेट्रोल पम्पहरू बन्द हुन थालेका छन्। खुलेका पम्पहरूमा लाइन तथा भिडभाड बढेको छ। केही पेट्रोल पम्पहरू बन्द भएसँगै अवस्था सहज बनाउन सेनालाई तयारी अवस्थामा राखिएको बीबीसीले जनाएको छ। सेनाका ट्याङ्कर चालकलाई आवश्यक परेको अवस्थामा परिचालन गर्नका लागि तालिम दिइने बेलायत सरकारले जनाएको छ। तर व्यापार मन्त्री क्वासी कोर्टनले पर्याप्त आपूर्ति रहेको दाबी गर्दै नागरिकलाई नआत्तिन आग्रह गरेका छन्। आवश्यकता नभएका मानिसले समेत तेल खरिद गरेका कारण पम्पहरूमा लाइन देखिएको उनको भनाइ छ। डाक्टर र स्याहार केन्द्रका कर्मचारीले अत्यावश्यक सेवाका कर्मचारीलाई तेलको प्राथमिकतामा राख्न आह्वान गरेका छन्। बेलायतमा लरी चालक अभावले इन्धन र खाद्यान्न सङ्कट बढ्दै गएको छ। कोरोना महामारीले चालक अनुमति पत्रको परीक्षा रोकिनु अनि ब्रेक्जिटका कारण युरोपेली देशका कामदार स्वदेश फर्कनुलाई मुख्य कारण मानिएको छ। अब पालो खेल समाचारको। एभरेस्ट प्रिमियर लिग EPL T20 क्रिकेटमा काठमाडौँ किङ्स 11 र पोखरा राइनोज बीचको खेल पनि स्थगित भएको छ। वर्षाले मैदान भिजेका कारण काठमाडौँ र पोखरा बीचको खेल टस समेत नभई स्थगित गरिएको हो। लगातारको वर्षाका कारण मैदान भिजेपछि खेल स्थगित भएको हो। बिहान पख घाम लागे पनि मैदान नसुकेका कारण खेलाडीको सुरक्षाका लागि भन्दै खेल स्थगित गरिएको थियो। आयोजकले क्रिजमा त्रिपालले छोपे पनि पुरै मैदान नसोच्दा दैनिक खेलहरू स्थगित भइरहेका छन्। आइतबार पहिलो इनिङ्स नसकिँदै पानी परेपछि पोखरा र भैरहवाको खेल रद्द भएको थियो। दुवै टोलीले अङ्क बाँडेका छन्। सोमबार स्थगित भएका दुई खेलहरूको भने तालिका सार्वजनिक गरिएको छैन।
अन्तर्राष्ट्रिय फुटबलबाट सन्यासको घोषणा गरेका नेपाली राष्ट्रिय फुटबल टोलीका पूर्व कप्तान विराज महर्जनले शहीद स्मारक ए डिभिजन लिगमा च्यासल युथ क्लबको कप्तानी गर्ने भएका छन्। च्यासलले मङ्गलबार पत्रकार सम्मेलन गर्दै टिमलाई कप्तानी गर्न विराज महर्जनसँग 1 वर्षीय अनुबन्ध गर्दै कप्तानीको जिम्मेवारी दिएको हो। अघिल्लो सिजन मच्छेन्द्र क्लबबाट शहीद स्मारक ए डिभिजन लिग खेलेका विराजको टोली विजेता भएको थियो। अखिल नेपाल फुटबल सङ्घले आयोजना गर्ने शहीद स्मारक ए डिभिजन लिग कार्तिक 29बाट आयोजना हुँदैछ। यस्तै च्यासलले स्कटल्यान्डका ली मान्सनलाई आजको पत्रकार सम्मेलनबाट प्राविधिक निर्देशक नियुक्त गरेको छ। पछिल्लो पटक लाओस एएफसीको प्राविधिक निर्देशकको रूपमा काम लीलाई क्लबले शहीद स्मारक ए डिभिजन लिगका लागि नियुक्त गरेको हो। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। संसदको मानमर्दन गर्दै अध्यादेश खारेज गर्नु बदनियतपूर्ण रहेको एमाले अध्यक्षको आरोप। सरकारको असंवैधानिक काममा सञ्चार माध्यमको खबरदारी नपुगेको टिप्पणी। राजनीतिक दल सम्बन्धी अध्यादेश फिर्ता भएसँगै मन्त्री परिषद विस्तारको तयारीमा प्रधानमन्त्री देउबा। मन्त्रालय भागवण्डामा सहमति जुटे पनि मन्त्री छान्न दलहरूलाई सकस। परराष्ट्र मन्त्री खड्काको शपथ बदल गर्न माग गर्दै सर्वोच्चमा रिट। कानुन निष्क्रिय भएको समयमा शपथ खुवाएको आरोप। अर्को कानुन नबन्दासम्म काम नगराउन आदेश माग। बेलायतमा तेल अभावका कारण अधिकांश पेट्रोल पम्प बन्द। लरी चालकको अभावले इन्धन र खाद्यान्न सङ्कट बढ्दै अत्यावश्यक काम पनि प्रभावित हुन थाल्यो। र वर्षाको कारण इपिएलको आजको खेल पनि प्रभावित। पोखरा राइनोज र काठमाडौँ किङ्स 11को खेल स्थगित। नयाँ खेल तालिका सार्वजनिक गरिने। अवस्था यो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।